वेलकम ब्याक टु माई च्यानल. आज धेरै दिनपछि म यसो हावा खानलाई बाहिर निस्केको छु. वाउ, कस्तो राम्रो फ्लावर. म चाहिँ एकछिन फार्नबोरोबाट हिँड्दै हिँड्दै पैदल हिँडेर फार्नबोरो टाउनसम्म जाँदैछु. सधैँ अब गाडीमा गइराखेको, आज चाहिँ हिँड्दै जानु पर्यो. एक्सर्साइज पनि हुने, फ्रेस हावा पनि खान पाइने. अनि मैले मास्क चाहिँ यहाँ बाटोमा कोही पनि नभएको कारणले गर्दा एकछिन खोलेको छु. फार्नबोरो युकेमा साह्रै जाडो छ हो, जाडो पनि पहिल्यै गएन बाबा. पानी पो पर्नु थाल्यो हो, एकैछिनमा घाम लागिरहेको थियो. वेटिङमा छु म. यहाँ चाहिँ रेलवे छ, म चाहिँ रेलवेको अगाडि छु. यहाँ टाउन सेन्टर, टाउन सेन्टरबाट चाहिँ यता जाने हो. अब म फार्नबोरो टाउनमा आइसकेको छु. यहाँ सपहरू सबै बन्द छ, है, देख्न सक्नुहुन्छ. अनि यहाँ चाहिँ हाम्रो नेपाली सप ओपनिङ आवर मन्डे टु सन्डे. म नेपाली सपमा एकछिन पस्छु, त्यहाँ के चाहिने कुरोहरू रहेछ मलाई चाहिने कुराहरू रहेछ भने म हेर्छु, म एक दुईवटा किन्छु. के हो त्यस्तो आमा मिठो मिठो कुराहरू है? लिटल हार्ट्स हो, लिटलै हो त. ल यहाँ चाहिँ तपाईँहरूलाई के चाहिन्छ है? सबै पाइन्छ. मकैको चामल होइन क्या यो नि त आटा चामल भन्छ क्या पूर्वतिर. मकैको चामल भन्छ क्या पूर्वतिर. फापरको पिठो अनि नेपाली प्रडक्टहरू सबै पाइने रहेछ. मेरो चाहिँ जननी ब्लग्स है, आफ्नो चाहिँ के हो रे? सुजी ब्लग. सुजी ब्लग ल, आज चाहिँ सुजीसँग पनि भेट भयो. सुजी ब्लगलाई पनि सब्सक्राइब गर्नु होला है. कति भयो युके आउनुभएको? म 13 इयर्स भयो होला. कस्तो छ नि यहाँको लाइफ, युकेको लाइफ कस्तो छ? युकेको लाइफ त्यस्तै हो, रमाइलो छ. रमाइलो छ, फ्यामिलीहरू भयो भने रमाइलो हो के रे. रमाइलो छ भनौँ न. एक्लै हुँदा त एक्लै त झ्याउ है. एक्लै झ्याउ हुन्छ, तर फ्यामिली भएपछि रमाइलो. राम्रो चल्ने है सप, चल्दैछ. टाउन सेन्टरमा पऱ्यो नि त, त्यही भएर. त्यही त उमा के अरे, लकडाउनमा पनि कुनै इफेक्ट परेन कि यो? हजुर, लकडाउनले झन् त्यो राम्रो, झन् राम्रो भयो है. त्यही त लक्कीहरूलाई जताबाट हुने क्या. मेरो त हो नि दिदी, बिहानको 9 बजीदेखि बेलुकाको 9 बजीसम्म एभ्री डे काम गर्दा त मेहनत त गर्नु पर्यो. बिहान 9 बजीदेखि बेलुका 9 है, के गर्ने? बेलुकाको 9 बजीसम्म, शनिबार आइतबारहरू, आज मदर्स डे, केही पनि नै है. काम गर्यो, बस्यो, के गर्ने? काम त गर्नै पर्यो नि, जहीँ भए पनि गर्नै पर्छ. राम्रो चलेको रहेछ के फेरि युकेमा नेपाली सपहरू है. जेस राम्रो छ, अझै सामानहरू नआएर हो चल्छ कि. वेट गर्नु पर्यो मेन. अनि यो नेपाली प्रडक्टहरू चाहिँ कता उता नेपालबाटै उयो गर्नुहुन्छ? नेपाली प्रडक्टहरू चाहिँ हामीले सप्लायरहरू हुन्छ, नेपाली सप्लायरहरू धेरै छ, अनि इन्डियन सप्लायर नि भयो छ, जेस सप्लायरहरूबाट नभए त्यही लन्डनतिर छ नि त होलसेलहरू, होलसेलमा गएर आफै किन्नै जाने.
त्यस्तै त तपाईहरुले गर्दा युकेमा पनि नेपाली प्रोडक्टहरु युज गर्न पाइन्छ है पहिला पहिला त नेपाली प्रोडक्ट केही पाउँदैन थियो नेपाली सामानहरु केही पाउँदैन थियो अनि नेपाली चाउचाउ देखि लिएर टिमुर धरी त आउनलाई सिक सबको नाम र लोकेसन भन्दिनु न ए सबको नाम चाहिँ घरेलु ग्रोसरी स्टोर फानरो टाउन सेन्टर मा ठक्कै का भनेपछि नेटफेस्ट को अपोजिट अनि अब के पाउँछ सबै एकचोटि भन्दिनु न सबै पाउँछ लाइक सिगरेट देखि लिएर ड्रिंक्सहरु सबै भयो अनि त्यसपछि ग्रोसरी आइटमहरु चाहिँ नेपाली आइटम सबै भयो चामल दाल मकैको च्याख्ला अनि कोदोको पिठो पापरको पिठो धेरै सब पिठोहरु मलाई थाहा पनि छैन फेरि बजारहरु आउँछ लिन्छ है म नाम पनि थाहा हुँदैन मलाई त अनि यही चाउचोहरु कुरकुरे हरु सबै पाउँछ सके सम्म ल्याउने हो के रे अब नसकेपछि के गर्नु थ्यांक यू हुन्छ आदि हजुरहरुलाई पनि के चाहिन्छ यहाँ चाहिँ सबै कुरा पाउँछ मैले अलिअलि तपाईहरुलाई देखाइसके पनि थोरै थोरै तपाईहरुले के चाहिन्छ तपाईहरु आएर चाहिँ लिन सक्नुहुन्छ उहाँले लोकेसन भन्दी सक्नु भयो म चाहिँ अहिले फानबोर टाउनको एशिया ओरिएन्टलमा छु म यहाँ भित्र गएर मलाई चाहिने सामानहरु केही छ भने म लिन्छु यो शपको ओनर पनि नेपाली नै हुनुहुन्छ एशिया ओरिएन्टल नेपाली प्रोडक्टहरु यहाँ पनि पाइन्छ मैले चाहिँ 22 पाउन्डको सामान किने दुई झोला आउँदो रहेछ है आम्मामा 22 रुपैयाँको त नेपालमा केही आउँदैन हो चटपटी पनि आउनु छोडेको अहिले अब म पाउन्डल्यान्डतिर जाँदैछु पाउन्डल्यान्ड म पाउन्डल्यान्डमा इन्टर हुँदैछु आजको लागि मेरो सपिङ सकियो खासमा यसो घुम्नलाई मात्रै आएको मन परिहाल्यो अनि एक दुईवटा किनिहालेँ आजको मेरो सन्डे यसरी नै बित्यो अब म घरतिर फर्किँदैछु यहाँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला अब यसरी नै म ब्युटिफुल प्लेसेसहरू चाहिँ यहाँहरूको लागि एक्सप्लोर गर्नेछु अनि अरू धेरै भिडियोजहरू यहाँहरूको लागि म लिएर आउनेछु फ्युचरको डेजहरूमा आजको लागि चाहिँ यति नै प्लिज डु कमेन्ट शेयर And subscribe to SONY Vlogs. Thank you. Bye bye.